कृषि प्रसार अर्थात् एग्रिकल्चर एक्सटेन्सनबाट लोकसेवा आयोगमा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू। नम्बर 1, स्रोतको बाँडफाँड तथा उपलब्धिको समान बाँडफाँड गर्ने प्रक्रियालाई के भनिन्छ? समानता, समता, सशक्तिकरण, माथिका कुनै पनि होइन। यसको सही आन्सर रहेको छ अप्सन सी, सशक्तिकरण। त्यस्तै अर्को प्रश्न रहेको छ, अधिकारमुखी विकासको आधारभूत तत्त्व कुन हो? जवाबदेहिता, सशक्तिकरण, सहभागिता, माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन डी अर्थात् माथिका सबै। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा हाल कस्तो प्रकारको कृषि प्रसार पद्धति प्रयोग गरिएको छ? विकेन्द्रित कृषि प्रसार, तालिम तथा भेटघाट, एकीकृत ग्रामीण विकास, बल्क उत्पादन कार्यक्रम। यसको सही आन्सर रहेको छ अप्सन ए अर्थात् विकेन्द्रित कृषि प्रसार। नम्बर 4, टेलिफोन वार्ताबाट गरिने प्रविधि प्रसार कस्तो प्रकारको प्रसार शिक्षण हो? जनसम्पर्क, समूह सम्पर्क, व्यक्तिगत सम्पर्क, कुनै पनि प्रकारको प्रसार होइन। टेलिफोन वार्ता भनिसकेपछि अप्सन सी, व्यक्तिगत सम्पर्क। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा कस्तो किसिमको कृषि प्रसार पद्धति कार्यान्वयनमा रहेको छ? कृषि व्यवसायमा आधारित, कृषि उपजमा आधारित, कृषि समूहमा आधारित, कृषि प्रणालीमा आधारित। सही आन्सर अप्सन सी, कृषि समूहमा आधारित। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा कृषि विकासका सन्दर्भमा स्थानीय निकायमा कस्तो कार्यक्रम निक्षेपण गरिएको छ? प्रवृत्ति विकास, प्रवृत्ति विस्तार, नीति निर्माण, माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन बी, प्रविधि विस्तार। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा कृषि प्रसार कार्यक्रममा महिला सहभागिता कति पुर्याउने नीति छ? 25%, 33%, 50%, 55%। यसको सही आन्सर रहेको छ अप्सन बी अर्थात् 33%। त्यस्तै अर्को प्रश्न रहेको छ, कृषकसँग व्यक्तिगत भेटघाटको कार्यक्रम कस्तो मानिन्छ? बढी खर्चिलो, बढी समय लाग्ने, क र ख दुवै, माथिका कुनै पनि होइनन्। बढी खर्चिलो नि हुने भयो अनि बढी समय नि लाग्ने भयो। सही आन्सर अप्सन सी, क र ख दुवै। त्यस्तै अर्को प्रश्न रहेको छ, कृषक तालिममा महिला सहभागिता वृद्धि गर्न कुन कुरा उपयुक्त हुन्छ? गाउँमै घुम्ती तालिम आयोजना गरेर प्रत्येक गाउँबाट 2-2 जना महिला सहभागी गराएर महिला प्रशिक्षकको सङ्ख्या बढाएर, माथिका सबै ठिक छन्। यसको सही आन्सर रहेको छ गाउँमै घुम्ती तालिम आयोजना गरेर। त्यस्तै अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन चाहिँ कृषि प्रसारको सिद्धान्त होइन भनेको छ? गरेर सिक्ने, सबै कृषक परिवार समेट्ने, कृषकले गर्ने काम आफै गर्ने, तलैदेखि योजना बनाउने। कृषि प्रसारको सिद्धान्त पढ्नु भएको छ भने तपाईँले यो थाहा पाइसक्नुभयो के हो त? कमेन्टमा लेख्नुहोला। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रसार शिक्षाको दर्शनमा आधारित नभएको कुन कुरा हो? ग्रामीण जनता बुद्धिमान हुन्छन्, ग्रामीण जनता नयाँ ज्ञान प्राप्त गर्न इच्छुक हुन्छन्, प्राप्त ज्ञान प्रयोग गर्दा नाफा नोक्सानको वास्ता गर्दैनन्, प्राप्त ज्ञान प्रयोग गर्न चाहन्छन्। प्रश्न के भनेको छ, प्रसार शिक्षाको दर्शनमा आधारित नभएको कुरा के हो? प्राप्त ज्ञान प्रयोग गर्दा नाफा नोक्सानको वास्ता गर्दैनन् अर्थात् अप्सन सी यसको सही आन्सर रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, कृषि प्रसार कार्यकर्ता स्थानीय कृषक अगुवासँग मिली कार्य गर्न आवश्यक छ किनकि यसबाट डटडट मद्दत मिल्छ। कृषकसँग हेमछेप बढाउन, स्थानीय वस्तु स्थिति एवं प्राथमिकताका पहिचान गर्न, स्थानीय ज्ञान र सिपबारे बुझ्न र वैज्ञानिक प्रविधि विवेकपूर्ण प्रसार गर्न, माथिका सबै। यसको सही आन्सर रहेको छ स्थानीय वस्तु स्थिति एवं प्राथमिकतामा पहिचान गर्न। त्यस्तै अर्को प्रश्न रहेको छ, लैङ्गिक समानताको आधारमा भएका कृषि कार्यक्रमहरू दिगो रूपमा परिचालित हुन्छन् किन? विभिन्न कृषि कार्यक्रम सञ्चालनमा समानता हुने भएर, महिलाहरू मातृभाषी हुने भएर, महिलाहरू राजनीतिमा कम हुने भएर, उपरोक्त सबै कारणहरू। यसमा लगभग सबै कारण मिल्छन्, त्यसैले अप्सन डी यसको सही आन्सर रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, तालिम तथा भ्रमण पद्धतिमा कसको सहयोग थियो? एसियाली विकास बैंक, विश्व बैंक, जापान सरकार, अमेरिकी सरकार। तालिम तथा भ्रमण पद्धति
ट्रेनिङ एन्ड भिजिट सिस्टममा वर्ल्ड बैंक अथवा विश्व बैंकको सहयोग थियो। त्यसैले यसको सही आन्सर अप्सन बी विश्व बैंक। त्यस्तै अर्को प्रश्न रहेको छ, दीर्घकालीन कृषि योजनाले कुन रणनीति निर्धारित गरेको छ? प्याकेज रणनीति, वृहत जनसहभागिता, सहकारी निजी, माथिका सबै। सही आन्सर अप्सन ए पाकेट प्याकेज रणनीति। त्यस्तै अर्को प्रश्न रहेको छ, टुकी पद्धति कुन कुन जिल्लामा सञ्चालन गरिएको थियो? दोलखा रामेछाप र सिन्धुपाल्चोक, दोलखा र सिन्धुपाल्चोक, दोलखा र सिन्धुली। टुकी पद्धति दोलखा र सिन्धुपाल्चोकबाट सञ्चालन गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, निम्न मध्ये कुन प्रदर्शनले कम समय लिन्छ? नतिजा, उत्पादन, तरिका, सबै। सबैभन्दा कम समय लिने तरिका प्रदर्शन हो। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रसार शिक्षा कस्तो शिक्षा हो? सैद्धान्तिक, औपचारिक, अनौपचारिक, माथिका सबै। कस्तो शिक्षा हो त? अनौपचारिक। त्यस्तै अर्को प्रश्न रहेको छ, विभिन्न जातको बिउको थोरै थोरै मात्रा ससाना टुक्रा जमिनमा प्रदर्शन गर्नुलाई के भनिन्छ? मिनिकिट प्रदर्शन, उत्पादन प्रदर्शन, नतिजा प्रदर्शन, कृषि प्रदर्शनी। यसको सही आन्सर अप्सन ए मिनिकिट प्रदर्शन। त्यस्तै अर्को प्रश्न रहेको छ, लैङ्गिक आधारको वर्गीकरणमा तलका कुन समूह पर्छन्? महिला, पुरुष, मिश्रित, माथिका सबै। सबै पर्ने भयो। त्यस्तै अर्को प्रश्न, तालिम तथा भ्रमण पद्धति कसको सहयोगमा सञ्चालन गरिएको थियो? एसियाली विकास बैंक, विश्व बैंक, स्विस सरकार, अमेरिकी सरकार। तालिम तथा भ्रमण पद्धति चाहिँ स्विस सरकारको सहयोगमा सञ्चालन गरिएको थियो। यो दोलखा र सिन्धुपाल्चोकबाट सञ्चालन गरिएको थियो। अर्को प्रश्न, मिनिकिट प्रदर्शन कुन कृषि प्रसार तरिका हो? व्यक्तिगत, समूहगत, सामुदायिक, माथिका सबै। मिनिकिट प्रदर्शन समूहगत प्रसार तरिकामा पर्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, हितकोष तलका मध्ये कुन स्रोतबाट जम्मा गरिन्छ? सदस्यता शुल्क, मासिक बचत, कर दुवै, कुनै पनि होइन। यो चाहिँ सदस्यता शुल्क र मासिक बचत दुईटै लिइन्छ हितकोषमा। त्यसैले यसको सही आन्सर अप्सन ग दुवै। अर्को प्रश्न, नाटक कस्तो प्रकारको सञ्चारको माध्यम हो? दृश्य, श्रव्य दृश्य, श्रव्य, कुनै पनि होइन। नाटक भनेपछि हामीले सुन्न पनि पायौँ, हेर्न पनि पायौँ। त्यसैले के हुने भयो त? कमेन्टमा लेख्नुहोस्। नेपालमा प्रभावकारी मानिएको कृषि प्रसार पद्धति कुन हो? समूह, टुकी, तालिम तथा भ्रमण, माथिका सबै। सबैभन्दा प्रभावकारी मानिएको चाहिँ समूह प्रसार पद्धति हो। त्यस्तै अर्को प्रश्न रहेको छ, पाठ्य योजना कसले बनाउँछ? तालिम संयोजकले, प्रशिक्षकले, आयोजकले, माथिका सबैले। यसको सही आन्सर रहेको छ अप्सन बी प्रशिक्षकले। नेपालमा पहिलो कृषक पाठशाला कहिले सञ्चालन भएको थियो? सन् 1989, 1994, 1997, 1998। यसको सही आन्सर अप्सन सी सन् 1997। अर्को प्रश्न रहेको छ, महिला विकास तथा हकित सम्बन्धी कार्यक्रम कुन आवधिक योजनाबाट राखियो? 5औं, 6औं, 7औं, 8औं। सही आन्सर रहेको छ अप्सन बी 6औं। त्यस्तै अर्को प्रश्न रहेको छ, एफएम रेडियो कार्यक्रम कुन प्रसार तरिका हो? व्यक्तिगत, समूहगत, आम सम्पर्क, माथिका सबै। अफकोर्स आम सम्पर्क हुने भयो। त्यस्तै अर्को प्रश्न रहेको छ, तालिम चक्रको सबैभन्दा पहिलो खुड्किलो कुन हो? योजना तर्जुमा, आवश्यकता पहिचान, उद्देश्य निर्धारण, कार्यक्रम कार्यान्वयन। सबैभन्दा पहिला त आवश्यकता पहिचान गर्नु पर्यो। नतिजा प्रदर्शनका लागि तराईमा कम्तीमा कति क्षेत्रफल आवश्यक पर्छ? 1 कट्ठा, 2 कट्ठा, 3 कट्ठा, 4 कट्ठा। सही आन्सर अप्सन बी 2 कट्ठा। निम्नमध्ये कुन समूह प्रसारको तरिका होइन? तरिका प्रदर्शन, नतिजा प्रदर्शन, घर दैलो भेटघाट, गोष्ठी। समूह प्रसारमा नपर्ने चाहिँ घर दैलो भेटघाट। प्रसार शिक्षाले मानिसको कुन कुरामा परिवर्तन ल्याउँछ? ज्ञान, सिप, व्यवहार, माथिका सबै। माथिका सबै भइहाल्यो यो त। कृषि अनुसन्धानकर्ताले प्रसारलाई के दिन्छ? उन्नत बिउ, उन्नत प्रविधि, वैज्ञानिक तथ्याङ्क, माथिका सबै। यो पनि माथिका सबै नै भयो।
कृषि पशु प्रसार विधिमा सामूहिक तरिका कम्युनिटी मेथड भन्नाले के बुझिन्छ? अप्सन ए मास मिडियाबाट धेरै समूह र समुदायमा प्रसार, समूहले मात्र प्रसार, ट्रेनिङ एन्ड भिजिट सिस्टम नतिजा पर्दछन्। यसको सही अनुसार मास मिडियाबाट धेरै समूह र समुदायमा प्रसार। त्यस्तै अर्को प्रश्न रहेको छ, कृषि प्रसार कार्यकर्ताको क्षमता अभिवृद्धिमा सबैभन्दा बढी सहयोगी कुन होला? तालिम, भ्रमण, तलब वृद्धि, सुविधा वृद्धि। सबैभन्दा बढी उपयुक्त चाहिँ तालिम हुने भयो। कार्यक्रम कार्यान्वयन स्तरमा सुपरिवेक्षण र अनुगमनको भूमिका के हो? कामको जाँचबुझ गर्ने, रकम सही प्रयोग भए नभएको छानबिन गर्ने, भ्रष्टाचार भए नभएको पत्ता लगाउने, कार्यक्रमलाई उपयुक्त तरिकाले कार्यान्वयन गर्न सहयोग पुर्याउने। मिल्न त सबै मिले, तर सबैभन्दा यसमा पनि सबैभन्दा धेरै मिल्ने चाहिँ अप्सन डी, कार्यक्रमलाई उपयुक्त तरिकाले कार्यान्वयन गर्न सहयोग पुर्याउने। त्यस्तै अर्को प्रश्न, कृषि सेवा केन्द्र कुन कार्यालय अन्तर्गत पर्छ? जिल्ला कृषि विकास कार्यालय, जिल्ला बागवानी कार्यालय, जिल्ला कृषि अनुसन्धान कार्यालय, नगरपालिका अथवा गाउँपालिका। कृषि सेवा केन्द्र नगरपालिका अथवा गाउँपालिका अन्तर्गत पर्दछ। त्यस्तै अर्को क्वेसन, कार्यक्रम तर्जुमाको पहिलो खुड्किलो के हो? कार्यक्रम अनुगमन, कार्यक्रम मूल्याङ्कन, कार्यक्रम अनुमोदन, समस्या पहिचान। सबैभन्दा पहिलो खुड्किलो समस्या पहिचान हो। मूल्याङ्कन किन गरिन्छ? कार्यक्रम तर्जुमा गर्न, तथ्याङ्क प्राप्त गर्न, कार्यक्रमको उद्देश्य वा लक्ष्य प्राप्ति भए नभएको हेर्न, कार्यक्रम सञ्चालनबाट देखिएका परिवर्तनहरू यकिन माथिका सबै। मूल्याङ्कन विशेष गरी किन गरिन्छ भने कार्यक्रमको उद्देश्य वा लक्ष्य प्राप्ति भए नभएको हेर्न। नेपाल सरकारको विभिन्न कार्यक्रमहरूले अनुगमन तथा मूल्याङ्कन गर्न कुन विधिहरू अवलम्बन गरिएको छ? सार्वजनिक सुनुवाई, जनलेखा परीक्षण, गुनासो व्यवस्थापन तथा नियमित सूचना प्रवाह प्रवृत्ति माथिका सबै। नेपाल सरकारले विभिन्न कार्यक्रमहरूले अनुगमन तथा मूल्याङ्कन गर्न सार्वजनिक सुनुवाई, जनलेखा परीक्षण, गुनासो व्यवस्थापन यी सबै अर्थात् यसको सही अनुसार माथिका सबै अवलम्बन गराएको छ। अर्को प्रश्न आउँछ, कृषकहरूलाई तालिम किन दिइन्छ? उनीहरूले आवश्यक भएको सिप र ज्ञान प्रदान गर्न, प्रशिक्षकहरूले जानेको सिप र ज्ञान प्रदान गर्न, कृषकहरूलाई सङ्गठित र मनोरञ्जन गराउन, प्रशिक्षक र परीक्षार्थीहरूलाई भत्ता प्रदान गर्न। यो पनि कमेन्टमा लेख्नुहोला। अहिलेको कृषि प्रसार पद्धति कसरी सञ्चालन गरिएको छ? अगुवा कृषक, समूह पद्धति, व्यक्तिगत, घर दैलो भेटघाट। अब अहिलेको कृषि प्रसार भनेर कति आयो भने केही नसोची ग्रुप एप्रोच अथवा समूह पद्धतिमा लगाइदिँदा भइहाल्यो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा कृषि प्रसारको अवधारणा कहिलेबाट सुरु भयो? विक्रम सम्वत 2008, 2018, 1988, 1978। कृषि प्रसारको अवधारणा भनेको छ, कृषि प्रसारको अवधारणा चाहिँ अप्सन डी विक्रम सम्वत 1978बाट सुरु भयो। उपयुक्त कृषि प्रसार तरिका छनौट गर्दा दिनुपर्ने आधारमा कुनको बढी महत्त्व हुन्छ? सस्तो लगानी, बढी प्रभावकारिता, कार्यक्षमता, आफूलाई सजिलो हुने तरिका। बढी महत्त्व कुन हुने भयो त? बढी प्रभावकारिता जुन छ त्यही हुने भयो, अर्थात् अप्सन बी यसको सही अनुसार। प्रसार शिक्षाका विशेषता के हुन् त? लचिलोपन, व्यवहारिक, अनौपचारिक माथिका सबै भइहाल्यो। कृषि समूह कसले दर्ता गर्छ? यो प्रश्न रिपिट भइसकेको छ, स्थानीय तहले भइहाल्यो। नेपाल टेलिभिजनबाट प्रसारण हुने कृषि कार्यक्रम कसले तयार गर्छ? एआइटिसी, एनटिभी, डिओए, एमओएडी। यसको एन्सर अप्सन ए एआइटिसी। बाली उत्पादन प्रतियोगिता किन गरिन्छ? प्रतिस्पर्धात्मक भावना जगाउन, उत्पादन वृद्धि गर्न, उन्नत प्रवृत्ति विस्तार गर्न माथिका सबै। अब प्रतियोगिता किन गरिन्छ त? प्रतियोगिता गर्ने भनेकै प्रतिस्पर्धात्मक भावना जगाउनलाई हो। कृषक समूहबाट के फाइदा हुन्छन्? आय आर्जनमा टेवा पुग्छ, प्राविधिक सेवा प्राप्त हुने, सेवा प्रभावकारी हुने माथिका सबै।
कृषक समूहले कस्ता प्रकारका योजनाहरू बनाउन सक्छन्? अल्पकालीन, मध्यकालीन, दीर्घकालीन, माथिका सबै। तपाईले अब समूहको बारेमा राम्ररी पढ्नुभयो भने यो पनि सजिलै मिलाउन सक्नुहुन्छ। यसको सही आन्सर अप्सन डी, माथिका सबै। सञ्चारका तत्त्व कुन कुन हुन्? प्रेषक, सन्देश, ग्रहणकर्ता, सबै। यो पनि सबै भइहाल्यो, सोध्नुपर्ने कुरै छैन। सबैभन्दा खर्चिलो कृषि प्रसार तरिका कुन हो? व्यक्तिगत भइहाल्यो, यो अरू अप्सन नहेरौँ। सबैभन्दा खर्चिलो व्यक्तिगत, सबैभन्दा सस्तो सामूहिक। कृषि प्रविधिहरू अनुसरण गर्ने सम्भावना कुन कृषि प्रसार तरिकामा सबैभन्दा बढी हुन्छ? व्यक्तिगत, सामूहिक, सामुदायिक, गोष्ठी। व्यक्तिगतमा हुन्छ है त सबैभन्दा धेरै, किनभने व्यक्तिगतमा एक एक गरेर गएर राम्ररी सम्झाउने बुझाउने गरिन्छ। त्यसो गर्दा कृषकले प्रविधिहरू अनुसरण गर्ने सम्भावना अलि बढी देखिन्छ अरूमा भन्दा। प्रसार शिक्षाको विशेषता कुन होइन? कुन होइन भनौँ? यस्तो आयो भने अब के अप्सन दिन्छ? यहाँ चाहिँ लचिलोपन, व्यवहारिक, अनौपचारिक, कुनै पनि होइन भनेको छ। यहाँ चाहिँ कुनै पनि होइन भन्नु पर्यो। यहाँ कहिलेकाहीँ उल्टा पाल्टा अब यसैले घुमाएर मिलाएर दिन्छ। Which of the following provides extension service to the farmer? NGO सेक्टर, प्राइभेट सेक्टर, गभर्मेन्ट सेक्टर, सबैले दिन्छन्। त्यसैले सही आन्सर अप्सन डी, अल अफ द एबभ। कृषि प्रसार कार्यकर्ताहरूको तल उल्लेख गरिएका मध्ये कुन चाहिँ प्रमुख भूमिका हो? कृषकहरूका लागि सिक्ने वातावरण तयार गर्ने, कृषकहरूले मानसिक तथा भौतिक क्रियाकलापहरूप्रति प्रोत्साहित गर्ने, कृषकहरूले सिकेको ज्ञान तथा सिप अन्य कृषक तथा समूहहरूमा विस्तार गर्न उत्प्रेरित गर्ने, माथिका सबै। सिम्पल भयो, माथिका सबै। अगुवा कृषक छनौट गर्दा के ध्यान दिनुपर्छ? कृषक समूहका सदस्यहरूले रुचाएको, नेतृत्व लिन चाहने, आफूले प्रविधि प्रयोग गरेर देखाउने क्षमता भएको, माथिका सबै। माथिका सबै भइहाल्यो, केही छैन। यो त पढ्दै नपढेका मान्छेले पनि मिलाउँछ। त्यस्तो हार्ड क्वेसन चाहिँ हुँदैनन् यो कृषि प्रसारमा। अर्को प्रश्न, तलका मध्ये कस्तो व्यक्ति अगुवा हुन सक्दैन? लङ्गडो, हँसिलो, रिसा, इमान्दार। यहाँ थोरै दिमाग लगाएपछि भइहाल्छ। लङ्गडो भएर केही भएन, अब हँसिलो भएको त राम्रो भयो, इमान्दार भएको पनि राम्रो भयो। हुन नसक्नु कस्तो? रिसा। जिल्ला प्रोफाइल किन तयार गरिन्छ? कम्प्युटरमा राख्न, क्षेत्रीय या विभागमा पठाउन, कार्यालयमा चार्ट बनाएर राख्न, जिल्लामा प्रोफाइलको आधारमा आगामी कार्यक्रम तयार पार्न। यसको सही आन्सर अप्सन डी हुने भयो। अर्को प्रश्न, अनुगमन किन गरिन्छ? यसको सही आन्सर प्रभावकारी रूपमा कार्यक्रम कार्यान्वयन गर्न र फिल्ड कर्मचारीलाई सहयोग गर्न। अर्को प्रश्न, दिगो कृषि विकासका लागि कुन कुरा मेल खाँदैन? जुनसुकै प्रविधिको पनि प्रयोग गर्न सकिने, जैविक विविधता संरक्षण, सहभागितात्मक तरिकाबाट कार्यक्रम सञ्चालन, माथिका सबै। मेल खाँदैन भनेको छ। यसको सही आन्सर अप्सन ए, जुनसुकै प्रविधिको पनि प्रयोग गर्न सकिने। अर्को प्रश्न, नेपालको कृषिमा देखिने मुख्य चुनौती कुन हो त? महिला कृषकहरूलाई इग्नोर गर्नु, प्रोग्रामहरू टप डाउन एप्रोच मात्रै हुनु, त्यस्तै नयाँ टेक्नोलोजीहरू कृषकसम्म नपुग्नु, माथिका सबै। माथिका सबै भइहाल्यो। हितकोष तलका मध्ये कुन स्रोतबाट जम्मा गरिन्छ? यो क्वेसन रिपिट भयो। सदस्यता शुल्क र मासिक बचत दुईटै। सही आन्सर अप्सन सी, दुवै। नेपालमा प्रभावकारी मानिएको कृषि प्रसार तरिका कुन हो? प्रभावकारी मानिएको भनिसकेपछि समूहगत, ग्रुप। अब कृषि प्रसारबाट हिजो बनाएका क्वेसन अनि आज बनाएका यति क्वेसन जाने। यहाँभन्दा बाहिरबाट क्वेसन बिल्कुल आउँदैनन्। त्यसैले ध्यान दिएर पढ्नु होला। यिनी क्वेसनहरू पढेर घोक्न भन्दा नि अगाडिको जुन टपिकहरू छ यिनीहरूले राम्रोसँग बुझ्यो भने यिनीहरू घोक्नेवाला क्वेसन नै छैनन्। हल्का दिमाग लाएर नर्मल्ली पनि मिल्ने खाले क्वेसन छन्। त्यसैले राम्ररी पढ्नु होला। कृषि प्रसार चाहिँ सकियो है त।